नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा लैजाने प्रक्रिया सुरु भएसँगै निगमका कर्मचारी यतिखेर आन्दोलित बनेका छन्। उनीहरूले निगमलाई कम्पनी मोडलको नाममा निजी कम्पनीमा रूपान्तरण गर्न लागि भन्दै सङ्घर्षमा उत्रिएका छन्। विरोधमा उत्रिएका कर्मचारीले निजी कम्पनीसँग मिलिमतो गरी निगमलाई बिक्री गर्न खोजेको आरोप पनि लगाउँदै आइरहेका छन्। कर्मचारीहरूले निगमलाई कुनै पनि हालतमा डुब्न नदिने भन्दै कम्पनी मोडलमा लान खोज्ने निगमको नेतृत्वको राजीनामा समेत माग्दै आइरहेका छन्। दर्शकवृन्द, कर्मचारीको आफ्नो मागको कुनै सुनवाई नभएको भन्दै निगमको कार्यालयमा तालाबन्दी समेत गरेका थिए। कर्मचारीहरूले नेपाल वायु सेवा निगमको व्यवस्थापकीय संरचना रूपान्तरणको बहस लामो समयदेखि चल्दै आइरहेको छ। आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्न पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत नरहेकाले सुनवाई हुन नसकिरहेको अवस्था छ। यद्यपि कर्मचारीहरूले भने प्रधानमन्त्री समक्ष ज्ञापन पत्र भने बुझाएका छन्। तत्कालीन सरकारले निगम सञ्चालकको मिलेमतोमा परेर निजी कम्पनीलाई बिक्री गर्न लागेको भन्दै यतिखेर कर्मचारीहरू विरोधमा रहेका छन्। दर्शकवृन्द, खास गरेर आज हामी कार्यक्रम इस्यु अफ द डेमा नेपाल वायु सेवा निगमको भित्री समस्या लगायत निजीकरणको विवाद सँगसँगै विभिन्न विषयमा छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्सका अध्यक्ष तथा नेपाल वायु सेवा निगमको विषयमा छलफल गर्न विभिन्न छाता सङ्गठनहरूमा रहेर निजी क्षेत्रबाट काम गरिरहनुभएका अच्युत कुरागाई। यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। धन्यवाद खतिवडाजी। विशेष गरेर लामो समयदेखि नेपाल वायु सेवा निगममा निकै विवाद चल्दै आइरहेको छ। यो बिचमा अहिले निकै चर्किएको छ, कर्मचारीहरू आन्दोलित रहेका छन्। खास गरेर निगमले चाहिँ यो निगमलाई निजीकरण गर्ने विषय अगाडि उठाइरहेको छ। यसमा तपाईँले नजिकबाट कसरी हेरिरहनु भएको छ? यो निगमले सही गर्दैछ अथवा के गर्दैछ? अब हेर्नुहोस्, पहिलो कुरा के आउँछ भने व्यवसाय गर्ने कुनै पनि संस्थानले व्यावसायिक हिसाबले जानुपर्छ भन्ने हामी व्यवसायीहरूको मान्यता हो। पहिलो नम्बर त्यो। र नेपाल एयरलाइन्सको हकमा भन्ने हो भने धेरै पहिलादेखि चाहिँ नै विवादहरू आइरहने अनि सरकारी हस्तक्षेप भइराख्ने, जहिले पनि नयाँ मन्त्री आएपछि भर्ती केन्द्र जस्तो कर्मचारी भर्ती गर्नेदेखि लिएर मिसयुज गरेर चाहिँ जहाजहरू उडाउने अनि भाडा नतिर्ने, ती प्रक्रियाहरू चाहिँ नि यो धेरै वर्षदेखि चल्दै आएको। र अहिलेको अवस्थामा आएर यो संयोगवश चाहिँ के भयो भने एउटा सरकार जाने अरू नयाँ सरकार आउने अवस्थामा ठ्याक्कै मुखमा आएर चाहिँ नि यो नेपाल वायु सेवा निगमको कम्पनी मोडालिटीमा जाने भन्ने कुरा चाहिँ नि आयो। त्यो आइसकेपछि त्यसमा केही कुराहरू हाम्रो प्राइभेट सेक्टरको एउटा धारणा क्लियरली के छ भने अब सरकारी मन्त्रालय अन्तर्गत रहेर यो व्यवसाय गर्ने संस्थानले टिक्न सक्दैन, थेग्न सक्दैन। त्यसकारणले यो व्यावसायिक हुनुपर्छ, व्यावसायिक हुनको लागि के अरे कम्पनी मोडालिटीमा लानुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। तर यो निगमले जुन अब कम्पनी मोडालिटीमा लाने एउटा प्रस्ताव अगाडि सारेको छ, यो चाहिँ सही हो त? जुन अब निगममा धेरै लामो समयदेखि अब अरबौँको व्यापार घाटा पनि रहेको छ भनौँ, अथवा निकै त्यो घाटामा चलिरहेको छ। यो बिचमा चाहिँ यसलाई फेरि पूर्ववत अवस्थामा ल्याउन चाहिँ निजीकरण गर्नु नै आवश्यक हो त? विकल्प यो मात्रै हो त? यो यसमा यस्तो छ, विकल्प चाहिँ नि अरू देखिँदैन। किनभने जस्तै साल ट्रेनिङ कर्पोरेसन हेर्नुहोस्, टेलिकम हेर्नुहोस्, नेपाल टेलिकम, यिनीहरू चाहिँ नि जब के अरे कम्पनी मोडालिटीमा गएपछि प्रफिटमा आएछ हो। र नेपाल एयरलाइन्स पनि हामीले चाहिँ के भन्छौँ भने अहिले एक्ज्याक्टली गर्नुपर्ने चाहिँ कम्पनी मोडालिटीमा लानुपर्ने हो, तर यो बेलामा आएर चाहिँ किन भन्ने क्वेसन आएछ एउटा। अर्को कुरो चाहिँ के भने रातारात चाहिँ नि 2-3 दिनको समय दिएर चाहिँ नि योभन्दा अगाडिको सरकारले चाहिँ नि हतारमा चाहिँ नि त्यहाँको एमडीलाई त्यो कम्पनीमा लाने चाहिँ नि के अरे दस्तावेज ल्याऊ भनिसकेपछि अब हामीलाई शङ्का चाहिँ नि, प्राइभेट सेक्टरलाई शङ्का चाहिँ त्यहाँनिर हो। र अर्को कुरा चाहिँ नि जुन अहिले बजारमा आएको उहाँहरूले भनेको कुरा चाहिँ नि मोडालिटी हेर्ने हो भनेदेखि 51%, 30%, 14% र 5% को जुन कुरा गरिएको छ त्यसमा चाहिँ नि अब विभिन्न देशहरूको चाहिँ नि एयरलाइन्सको मोडालिटी हेर्ने हो भने हाम्रो चाहिँ नेसनल क्यारियर नेपाल एयरलाइन्स चाहिँ नि बलियो हुनुपर्छ भन्ने एउटा कुरा त छँदैछ, व्यावसायिक हुनुपर्छ भन्ने दोस्रो कुरा। र तेस्रो कुरा के भने कम्पिटिसनमा जाने जुन नेपालको हकमा चाहिँ नि
पर्यटक ल्याउनको लागि आफ्नै देशको के अरे फ्ल्याग क्यारियर चाहिँ नि बलियो हुनुपर्छ भन्ने अर्को कुरा। यो बिचमै अब केही निजी कम्पनीहरूसँग मिलेर चाहिँ निवर्तमान सरकारले हजुर यो कौडीको भाउमा बेच्न खोजेको हजुर भनेर पनि आरोप लाग्ने गरेको छ। यो बिचमा अहिले यसरी गइरहँदाखेरि कर्मचारीहरू जुन प्रफिटमा जाँदाखेरि त उनीहरू खुसी हुनुपर्ने हो, निगमलाई राम्रो हुँदाखेरि त कर्मचारीलाई राम्रो हुनुपर्ने हो, फेरि किन आन्दोलित छन् त उनीहरू? अब उदाहरण तपाईँको न्युज 24 कै लिनुहोस्। यदि तपाईँको म्यानेजमेन्टले चाहिँ नि हामी निजीकरण गरेर सबैलाई सेयर दिएर तपाईँहरूलाई पनि राम्रो सुविधा दिन्छौँ भन्यो भने नराम्रो कुरा होइन। तर यहाँनिर के भएको छ भने कम्युनिकेसनको ग्याप भयो, इन्फर्मेसनको ग्याप भयो। जो अहिले के अरे डिम प्रकाशजी हुनुहुन्छ एमडी, उहाँहरूले चाहिँ नि पहिला कर्मचारी साथीहरूसँग बसेर सल्लाह गर्नु पर्थ्यो, उहाँहरूलाई कन्भिन्स गर्नु पर्थ्यो, यसरी चाहिँ हामी नाफामा लाँदैछौँ भनेर उहाँहरूलाई भन्न सक्नु पर्थ्यो। एउटा कुरो त्यो। अर्को पाटो त्यो एयरलाइन्सको टिकट काट्ने भनेको चाहिँ नि विदेशी ल्याउने भनेको पर्यटन व्यवसायी हो। त्यस कारणले पर्यटन व्यवसायीहरूसँग पनि सल्लाह गर्नु पर्थ्यो। उहाँहरूले यो दुईटै कुरा चाहिँ नि गर्नुभएको छैन। त्यस कारणले हामीले उहाँहरूलाई भन्यौँ, उहाँहरूले हामीलाई पछि बोलाउनु भयो, हामीसँग सल्लाह लिनुभयो र उहाँहरूले चाहिँ हामीलाई धेरैचोटि चाहिँ रिक्वेस्ट गर्नुभयो, हामीलाई साथ दिनु पऱ्यो, हामी चाहिँ राम्रो काम गर्दैछौँ भन्ने कुरा गर्नुभयो। कोही व्यक्तिको हकमा भन्ने हो भने उहाँ पनि चार्टर एकाउन्टेन्ट हो, एमडी जो अहिले हुनुहुन्छ डिम प्रकाशजी, उहाँ क्यापेबल हुनु होला हैन। तर जुन प्रक्रियाले आयो त्यो चाहिँ नि सायद के अरे केही रूपमा चाहिँ नि त्यहाँ त्रुटिहरू भए। त्यसपछि चाहिँ नि मैले यहाँको टेलिभिजन मार्फत मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने हामीले आजको दिनसम्म पनि डिसिजन गरिसकेका छैनौँ। प्राइभेट सेक्टरले हामी पहिलो नम्बरमा त 2004 सालदेखिको चाहिँ नि जुन कम्पनी मोडालिटीमा लाने भने चाहिँ नि जुन दस्तावेजहरू छ त्यहाँ विभिन्न समयमा बनेको त्यो दस्तावेजहरू अझै पनि हामी हेर्दैछौँ। र अर्को कुरा हामीले के भन्यौँ भने जुन वायु सेवा निगमको चाहिँ नि प्राइभेट सेक्टरबाट चाहिँ नि बोर्डमा जाने साथीहरू, हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ नि छलफलमा बोलायौँ। मैले नाटामै बोलाएर हाम्रा जुन पर्यटनका छाता सङ्गठनका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू लगायतलाई बोलाएर चाहिँ हामीले विभिन्न चरणमा चाहिँ नि छलफल गरेका छौँ र स्टडी गर्दैछौँ। र आजको दिनमा पनि आज पनि हाम्रो हानमा मिटिङ थियो, त्यसमा पनि विस्तृत रूपमा छलफल भएको छ। र हामी सकेसम्म चाहिँ नि यो कुरा सबै बुझिसकेपछि मात्रै मिडियामा जाने भनेर हामी पर्खिरहेको थियौँ। खास गरेर तपाईँले भनिरहँदाखेरि यो बिचमा करिबन 25 दिनदेखि कर्मचारीहरू आन्दोलित छन्। अब कार्यालयमा, निगमको कार्यालयमा तालाबन्दी पनि गरेका छन् कर्मचारीहरूले। यो बिचमा चाहिँ निगमलाई राम्रो हुन्छ भने चाहिँ कर्मचारी किन आन्दोलित हुनु परेको? अब हेर्नुहोस्, एउटा कुरा त के छ भने त्यहाँ पनि कर्मचारी सबै सजन छन् भन्ने छैन, सबै गलत छन् भन्ने छैन। एउटा कुरा त उहाँहरूले जुन उठाइरहेको माग छ के अरे एमडीको राजीनामा पहिला अनि त्यसपछि मात्रै अरू कुरा हुन्छ भनेर जुन भनिरहनु भएको छ त्यो चाहिँ गलत हो। म्यानेजमेन्टको चाहिँ नि के अरे मान्छे नै नहो भने गलत के अरे वार्ता कोसँग गर्ने हैन। त्यस कारणले राजीनामा होइन, पहिला वार्ता गर्नु पर्यो, इन्फर्मेसन माग्नु पर्यो। भोलि साँच्चीकै त्यो चाहिँ नि एजेन्डा चाहिँ नि कर्मचारीको लागि हितकर हो भनेदेखि त कर्मचारीले पनि मान्नु पर्यो। तर उहाँहरूले चाहिँ नि यो रातारात चाहिँ नि डकुमेन्टहरू छिटो गरेर बनाएर चाहिँ नि कर्मचारीसँग सल्लाह नगरिकन, किनभने एउटा बाउले पनि घरमा चाहिँ नि परिवारसँग कुनै के अरे डिसिजन गर्छ भने परिवारसँग सल्लाह गर्छ, त्यो सल्लाह चाहिँ नि भएको छैन भन्ने उहाँहरूको एउटा गुनासो छ। र अर्को कुरा चाहिँ के छ भने त्यो सरकारी निकायबाट चाहिँ नि बढी हस्तक्षेप हुने, मन्त्रालयबाट बढी हस्तक्षेप हुने, मन्त्रीबाट बढी हस्तक्षेप हुने भए हुँदाखेरिमा कर्मचारीहरूले पनि त्यहाँ चाहिँ नि मनोमानी गरेका चाहिँ छ। त्यो कर्मचारी पनि चोखो छन् भन्ने कुरा छैन, तर सबै कर्मचारी के अरे गलत छन् भन्ने पनि होइन। त्यस कारणले पहिलो नम्बरमा चाहिँ उहाँहरूले के गर्नु पर्थ्यो भने कर्मचारीलाई नै कन्भिन्स गरेर उहाँहरूलाई सबै कुरा चाहिँ नि हिसाब गरेर देखाउनु पर्थ्यो। किनभने डिम प्रकाशजी आफै चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, यति इन्भेस्ट हुन्छ, यति नाफा हुन्छ, यसरी हामी व्यावसायिक हुन चाहन्छौँ, यसरी व्यावसायिकरण गर्नु पर्यो भन्ने कुरा उहाँले गर्नु पर्थ्यो। त्यो गरिया छैन। तर यो बिचमै अझै केही कर्मचारी सङ्गठनहरूले जुन नेपाल वायु सेवा निगम भित्रका रहेका छन् उनीहरूले चाहिँ अहिले जुन घाटा छ अझै निजीकरण गरिसकेपछि चाहिँ यो निगमले झन् घाटा बेहोर्नुपर्छ, झन् खाडलमा पर्छ भन्ने आरोपहरू पनि लगाइरहेका छन् नि त। फेरि होइन, यसमा चाहिँ नि उहाँहरूले खाडलमा पर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कति खाडलमा परिसकेको छ भन्ने पनि हेर्नु पर्यो होइन। र विदेश त्यहाँका कर्मचारी साथीहरूले पनि विदेशबाट चाहिँ नि पिएसए जिएसएहरूले चाहिँ नि दिनुपर्ने पैसा नउठाउने
होइन। अनि त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पनि वहन नगर्ने, नेपाल एयरलाइन्सको कुरा गर्ने हो भने त कर्मचारीहरूको पनि गल्ती कतिसम्म छ भने हेर्नुहोस्, के अरे जुन जुन सेक्टरमा नेपाल एयरलाइन्स उड्या छ, अघिल्लो दिने बेलुकासम्म सिट बुक गर्दाखेरि सिट पाइँदैन, भोलिपल्ट जहाजमा हेर्न जाँदाखेरि जहाज खाली हुन्छ। त्यो चाहिँ कसले गर्दाखेरि भयो भन्दाखेरि म्यानेजमेन्ट कमजोरी भयो, कर्मचारीको कमजोरी भयो। त्यस कारणले त्यहाँ सबै चाहिँ नि के अरे सरकारलाई मात्रै दोष दिने कुरा पनि छैन, म्यानेजमेन्ट चुस्त दुरुस्त आउनुपर्छ। र केही साथीहरू कर्मचारी साथीहरूले मरिमेटेर त्यहाँ आफ्नै भनेर काम गर्ने साथीहरू पनि छन्, र एक थरी साथीहरू कामै नगरिकन चाहिँ नि के अरे फाइदा लिनुपर्छ भन्ने पनि छन्। त्यस कारणले के भने जहाँ पोलिटिकल हस्तक्षेप हुन्छ नि त्यहाँ के हुन्छ भने उनीहरू पोलिटिकल पावर लगाएर चाहिँ नि बदमासी पनि गर्छन्। त्यस कारणले त्यो टोटल्ली सरकारी भावनाखेरिमा त्यसलाई चाहिँ नि निजीकरण गरेर विदेशी एयरलाइन्सलाई चाहिँ नि म्यानेजमेन्ट गर्न कमसेकम चाहिँ नि व्यावसायिक म्यानेजमेन्ट गर्न दिन सक्यो भने र प्राइभेट सेक्टरको पनि त्यहाँ अपनत्व हुने गरी चाहिँ जान सक्यो भने त्यो नेपाल एयरलाइन्स चाहिँ नि एउटा व्यावसायिक एयरलाइन्स बन्न सक्छ। र नेपाल एयरलाइन्स चाहिँ नि जबसम्म सुदृढ हुँदैन तबसम्म नेपालको पर्यटनमा चाहिँ नि हामीले फड्को मार्न पनि सक्दैनौँ, किनभने नेसनल क्यारियरले चाहिँ नि यदि बिजनेस ल्याउन सकेन, टुरिस्ट ल्याउन सकेन भने अरू एयरलाइन्स त यहाँ व्यापार गर्न आयो, जुन दिन उनीहरूलाई के अरे घाटा हुन्छ त्यो दिनबाट त्यो एयरलाइन्स चाहिँ नि यहाँ आउँदैन उडेर। त्यस कारणले नेपाल एयरलाइन्स चाहिँ नि कम्पिटेटिभ हुनु पर्यो, व्यावसायिक हुनु पर्यो। त्यसको लागि चाहिँ नि सरकारले जिम्मेवारी पनि लिनु पर्यो। त्यही भएर 51% उहाँहरूले राख्नुभयो होला। तर यसमा हामी अझै पनि अध्ययन गर्दैछौँ र चाँडै नै हाम्रो अध्ययन पछि चाहिँ नि हाम्रो आधिकारिक संयुक्त धारणा पनि आउँछ व्यवसायीहरूको। र व्यवसायी छाता सङ्गठन भनेको पर्यटनका सम्पूर्ण साथीहरू जिम्मेवार पनि छन् र उहाँहरू जिम्मेवारीपूर्ण यो विषयमा बुझबुझाएर स्टडी गरिरहेका छन्। हामी यो विषयमा फेरि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामी कार्यक्रम इस्यु अफ द डेमा कुराकानी गरिरहेका छौँ नेपाल वायु सेवा निगमभित्रको अहिलेको विवाद लगायत कर्मचारीहरू आन्दोलित रहेका छन् र छलफलको प्रक्रिया पनि जारी रहेको छ। हामी निरन्तर न्युजमा छौँ। यो समय हो लाइफवे हात धुने ब्रेकको। लाइफबॉय हात धुने समयका साथमा लाइफबॉय। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाल वायु सेवा निगमभित्रको विवाद, कर्मचारीहरूको आन्दोलन, निजीकरणको जुन अहिले चर्चा रहेको छ यसको विषयमा। र आज हामीसँग हुनुहुन्छ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभलका अध्यक्ष अच्युत गुरागाई। फेरि पनि यहाँलाई स्वागत छ। थ्याङ्क यू सुशील। खास गरेर हामी कुराकानी गरिरहेका छौँ वायु सेवा निगमभित्रको विवादका विषयमा। यो निकै लामो समयदेखि घाटामा चल्दै आएको छ। यसमा चाहिँ तपाईँ एउटा जुन ट्राभल एन्ड टुर्सको अध्यक्ष भइरहँदाखेरि विभिन्न टिकट काट्ने हवाई उडानमा त्यतिखेर विभिन्न निजी कम्पनीहरूका विमानहरूलाई चाहिँ लक्षित गरेर टिकटहरू काटिन्छ। यसमा त आफ्नो देशको, आफ्नो मुलुकको वायु सेवा निगमलाई बचाउनका लागि, उठाउनका लागि, व्यापार घाटा कम गर्नका लागि पनि तपाईँहरूले त्यहाँबाट पनि योगदान दिन सक्नुहुन्थ्यो नि त। यसमा त कतिपय कमिसनको खेल हुन्छ भनेर पनि आरोप लाग्ने गरेको छ। अब हेर्नुहोस् सुशीलजी, यसमा यहाँले एकदमै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। यो लकडाउनको सुरु भएदेखिको अवस्था हेर्ने हो र त्यसलाई चाहिँ नि हामीले यो अहिलेको तपाईँको यो टाइममा त मैले सबै व्याख्या गरेर सक्दिनँ। तर हामी प्राइभेट सेक्टरका एसोसिएसनका साथीहरूले नेपाल एयरलाइन्सले पहिलो नम्बरको बिजनेस पाउनुपर्छ। यदि चार्टर गरे पनि नेपाल एयरलाइन्सले पहिलो प्रायोरिटी, दोस्रोमा चाहिँ नि प्राइभेटै भए पनि हिमालयन एयरले पाउनु पर्यो, त्यसपछि मात्रै विदेशी एयरलाइन्सले पाउनु पर्यो भनेर हामीले सकेसम्म त चार्टर नगर्नुहोस्, सेड्युल फ्लाइट गर्नुहोस् र भाडा पनि निर्धारण गर्नुहोस् भनिसकेपछि नेपाल एयरलाइन्सले फिक्स गरेको भाडामा पछिल्लो समयमा चाहिँ नि चार्टरको जुन के अरे गरियो त्यसमा चाहिँ नेपाल एयरलाइन्सले भाडा फिक्स गर्यो। तर नेपाल एयरलाइन्सको एउटा समस्या के रहेछ भने कति सेक्टरहरूमा चाहिँ नि उड्न नपाउने भएर पनि रोकिया छ र कति ठाउँमा अब यहाँले भने जस्तो त्यहाँ भित्रको खेल चाहिँ नि मन्त्रालयदेखि एयरलाइन्सभित्रसम्म यो पुरै खेल त्यहाँ छ। यहाँले भने जस्तो अब त्यो के अरे त्यहाँ विभिन्न सेटिङ होला के होला। र अर्को कुरा यहाँले जुन कुरा उठाउनु भयो नेपाल एयरलाइन्स मात्रै होइन सबै एयरलाइन्सको टिकट काट्ने चाहिँ नि नेपालबाट टिकट काट्ने भनेको हाम्रै नाटाका सदस्य साथीहरू, नाटाका मेम्बर साथीहरू र उहाँहरूले चाहिँ नि
जुन जुन बेलामा अलिकति टाइट अवस्था आउँछ, गाह्रो अवस्था आउँछ, त्यति बेला चाहिँ नि नेपाल एयरलाइन्सभित्रका कर्मचारीले सेटिङ गरेर के अरे आफ्ना मान्छेलाई र के अरे उनीहरूको नजिक मान्छेहरूलाई टिकट दिएको र सिस्टममा चाहिँ नि टिकट नदेखाउने गरिएको अवस्था पनि छ। र जहाँसम्म चार्टरको कुरा, भनेपछि तपाईँको आरोप छ कि नेपाल वायु सेवा निगमका कर्मचारीहरूले नै चाहिँ टिकटको त्यो कर्मचारी मात्रै होइन, त्यहाँ चाहिँ सेटिङ चाहिँ नि मन्त्रालयबाट पनि छ। त्यहाँ त्यो सेटिङ कर्मचारीको मात्रै होइन। त्यस कारणले पनि मैले के भनिरह भने नेपाल एयरलाइन्सलाई जब मन्त्रालयले चाहिँ कन्ट्रोल गर्न खोज्छ, सरकारले कन्ट्रोल गर्न खोज्छ, अनि त्यसपछि चाहिँ नि कर्मचारीहरू पनि के अरे त्यहाँ बदमासी गर्न बाध्य हुन्छ। कर्मचारी भर्ना गर्ने, अस्थायी कर्मचारी भर्ना गर्ने, सिधा मतलब के भने कर्मचारीहरूको बदमासीका कारणले गर्दाखेरि नेपाल वायु सेवा निगम जुन आजको ठाउँमा छ, जुन यत्रो 50औं अरबौंको घाटा रहेको छ, यो अवस्थामा आइपुगेको कर्मचारीको मात्रै होइन, मैले भन्दैछु त्यो घाटाको आधी हिस्सा चाहिँ नै के अरे सरकारी मान्छेहरूको चाहिँ नि टाउकोमा आउँछ। यो विषयमा हामी फेरि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग फेरि जोडिनु भएको छ नेपाल वायु सेवा निगम कर्मचारी सङ्घका उपाध्यक्ष देवेन्द्र पुन। देवेन्द्र सर, यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। विशेष गरेर यतिखेर नेपाल वायु सेवा निगमका कर्मचारीहरू करिब 25 दिनदेखि आन्दोलित रहेका छन्, जुन निगमले चाहिँ कम्पनीलाई निजीकरण गर्न खोजिएको भन्दैछ। र यो बीचमा तपाईहरूले आन्दोलन गरिरहनु भएको छ, यत्रो दिन भइसक्यो, किन सार्थकता पाउन सकेन? थ्याङ्क यू फर द क्वेसन। तर यस्तो छ, खास किन सार्थकता पाउन सकेन भन्दाखेरि सम्बन्धित निकाय हाम्रो मन्त्रालय अथवा हाम्रो सञ्चालन गर्ने सञ्चालक समिति छ, उहाँले रिस नगरेको आन्दोलनलाई। आम कर्मचारी आन्दोलित हुनुपर्ने रिजन मैले भनिराख्नु परेन, तपाईँहरूले पहिलादेखि प्रसारण गरिसक्नु भएको छ। यो निजीकरण गर्ने हेतुले खास गरेर देवेन्द्र सर, खास गरेर कम्पनी जुन अहिले घाटामा रहेको छ, करिबन 50 अरब जति घाटामा रहेको छ, र यसलाई निजीकरण गरेर फेरि पनि पुरानै अवस्थामा फर्काउँदा त कर्मचारीहरूलाई फाइदा नै होइन र? कर्मचारीलाई अवश्य फाइदा छ, कर्मचारीलाई फाइदा हुनसक्छ अथवा यहाँ कुनै व्यक्तिलाई पनि फाइदा हुन सक्ला। हामीले त्यतातिर गयौँ। अहिले हामीले के भन्यौँ भन्दाखेरि सरकारी स्वामित्वमा रहने गरी यसलाई चाहिँ सुधार्नु पर्यो भन्ने हाम्रो कर्मचारीको माग हो। के भइराखेको छ त अहिले चाहिँ? किन तपाईँहरूको जुन त्यसरी फाइदा हुन्छ भने कर्मचारीलाई पनि राम्रो हुन्छ भने निजीकरणमा जाँदाखेरि तपाईँहरू किन आन्दोलित हुनुहुन्छ त? मैले फेरि पनि प्रश्न चाहेँ यहाँनिर, जुन नियमले जुन चाहिँ प्रबन्धक बनाएर लियो त्यसमा चाहिँ निजीकरण गर्ने भन्ने हेतुले कुनै व्यक्तिलाई सुम्पने तरिकाले लिएको छ, एउटा कुरा। अर्को कुरा चाहिँ जो प्रस्तावक हुनुहुन्थ्यो, जसले चाहिँ यहाँबाट प्रबन्ध पत्र र नियमावली बनाएर लिएर जानुभयो, उहाँको नियतमा खोट देखियो। त्यो यो तयारी गर्दै गर्दा उहाँले चाहिँ इभिडेन्सहरू लुकाउने, यो प्रिपेरेसन गर्ने कुराहरू चाहिँ कसैलाई पनि सेयर नगर्ने, मन्त्रालयमा हामीले बुझ्न जाँदाखेरि हाम्रो यो विषयमा कुनै छलफलै भएको छैन भन्ने यी कुरा जति आयो, यसले चाहिँ शङ्का जन्मायो। यो शङ्का जन्माएर हामीले निगम बचाउनुपर्छ, हामी बचाउनुपर्छ भन्नुभन्दा निगम बचाउनु, हामीले हाम्रो भविष्य त्यहाँ सुरक्षित छ भन्ने कर्मचारी लाग्नु स्वाभाविक रह्यो। तर यो देशको निगम हो नि त, यो त कर्मचारीको मात्रै निगम होइन। देवेन्द्र सर, जसरी तपाईँहरू आन्दोलित हुनुहुन्छ, करिब 25 दिनदेखि आन्दोलनमा रहिरहँदाखेरि यो बीचमा निगमका जहाजहरू पनि लगभग कार्यहरू पनि धेरै प्रभावित भएका छन्। यसै त पहिल्यै घाटामा रहेको छ, यसरी अवरुद्ध गर्दाखेरि त झन् घाटा हुन्छ, झन् डुब्छ नि त। अनि फेरि तपाईँलाई गलत मेसेज दिए जस्तो लाग्छ कसैले, मलाई जहाँसम्म लाग्छ, किनकि नेपाल एयरलाइन्सले यो हाम्रो आन्दोलन गर्दै गर्दाखेरिको अवस्थामा कुन चाहिँ डिपार्टमेन्ट बन्द भयो, कुन चाहिँ फ्लाइट क्यान्सल भयो, पर्पस फ्लाइट होला नि त। फ्लाइट क्यान्सल नभए पनि त्यहाँका कार्यहरू त अवरुद्ध भइरहेका छन् नि त, त्यसले गर्दाखेरि थप समस्या त पर्छ नि त। एकदमै गलत हो, कुनै पनि कार्य अवरोध छैन। हामीले सिर्फ एउटा मात्रै कुरा राखेका छौँ, अहिले एमडीले यो बाटो बनाउन सहज गरिदिनु पर्यो, बाटो फुक्का गरिदिनु पर्यो भन्ने कुरा मात्रै हो। बाँकी सबै कुराहरू सुधार छ। हामी नेपाली एयरलाइन्सका कर्मचारीले हाम्रो नेपाली एयरलाइन्सको मात्रै जहाज हेर्दैनौँ, हामी फरेन ह्यान्डलिङ पनि गर्छौँ र ग्राउन्ड ह्यान्डलिङ पनि गर्छौँ। यी दुवै सेवाहरू एउटा पनि प्रभावित भएको छैन। कसैले एउटा के प्रभावित भयो भन्ने कुरा ल्यायो भने हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। यसरी तपाईँले जानकारी गराइरहँदाखेरि हामीसँग नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभलका अध्यक्ष पनि हुनुहुन्छ, निजी क्षेत्रबाट उहाँ रहनु भएको छ। यस बीचमा चाहिँ उहाँले पनि निजी क्षेत्रतिर लैजाँदाखेरि चाहिँ सहज हुन्छ, निगम चाहिँ फेरि पूर्ववत अवस्थामा फर्कनुहुन्छ भनेर प्रतिक्रिया दिइरहनु भएको छ। तपाईँले यसको प्रतिक्रिया कसरी दिनुहुन्छ? तपाईँ के भन्नुहुन्छ? मैले अब यो निजीकरण दिँदाखेरि अब कसलाई फाइदा हुन्छ, कसलाई फाइदा हुँदैन, निगमलाई कति फाइदा हुन्छ भन्ने कुरा एउटा पाटो रह्यो, त्यसमा छलफलको विषय रह्यो। त्यो यसरी मैले लाइभमा आउँदै गर्दा अथवा एउटा छोटो टिप्पणी गर्दै गर्दा समेट्न नसक्ला। तर हामीहरूको चाहिँ यो यत्रो 63 वर्षमा नेपाली एयरलाइन्स घाटामै गएको हो त। अहिलेसम्म घाटामै गएर यति आएको हो त, घाटामा गएको भइदियो अहिलेसम्म यसको त नाम निशान मेटिसक्नु पर्ने हो त, होइन?
यो दुई आर्थिक वर्ष मात्रै घाटामा गएको छ। नेपाली एयरलाइन्स चाहिँ अहिलेसम्म कुनै पनि कर्मचारीले तलब खुवाउनलाई कुनै पनि आर्थिक वर्षमा नेपाल सरकार कुरा सर्वविदित होला, यो जानकारी रहन रहेछ सबैलाई। हस्, धन्यवाद। के छ भन्दाखेरि हामी फेरि कुराकानी गर्नेछौँ। तपाईँलाई फेरि पनि स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ। हामीले जोडेको थियौँ यतिखेर नेपाल वायु सेवा निगमका कर्मचारी सङ्घका उपाध्यक्ष देवेन्द्र पुन। उहाँको प्रतिक्रिया पनि तपाईँले सुन्नुभयो। यसमा तपाईँको भनाइ के छ? सुशीलजी, पुनजीले भनेको कुरा पनि उहाँको कुरा पनि सही हो। के मानेमा सही हो भने उहाँहरूले चाहिँ नि राजीनामा माग्ने होइन, उहाँसँग बसेर एमडीसँग बसेर के अरे छलफल गर्नु पर्यो, उहाँसँग चाहिँ नि बिजनेस प्रपोजल माग्नु पर्यो, बिजनेस प्रपोजलको विषयमा छलफल हुनु पर्यो र कर्मचारीलाई कन्भिन्स गर्नु पर्यो होइन। र अब अहिलेको अवस्थामा चाहिँ के हो भनेदेखि गार्जियन बिन घर जस्तो भएको छ। किनभने मन्त्री चाहिँ नि अहिलेसम्म पर्यटन मन्त्री चाहिँ नि अब यो दुर्भाग्य चाहिँ नि 4-5वटा मन्त्री हामीले बेहोरिसक्यौँ र अहिले चाहिँ नि अब नयाँ परिवर्तन भएको छ, नयाँ सरकार आएछ, नयाँ सरकारमा मन्त्री नआइसकेको अवस्थामा सचिवज्यूले मात्रै त्यसलाई ह्यान्डल गर्न पनि गाह्रो भयो होला। एउटा पाटो त्यो छ र अर्को पाटो चाहिँ नि मैले के भन्न चाहन्छु भने कर्मचारी मित्रहरूलाई पनि र एमडी जो डिम प्रकाश हुनुहुन्छ उहाँले पनि चाहिँ नि के गर्नु पर्यो भने उहाँहरूले बसेर छलफल गर्नु पर्यो। यदि चाहिँ नि प्रपोजल सही हो भनेदेखि यसलाई चाहिँ नि मुभ फरवर्ड गर्नु पर्यो र कम्पनी मोडालिटी लाने भनेर प्राइभेटाइजेसन गर्ने भन्ने चाहिँ फरक हो। फेरि यसलाई चाहिँ नि त्यसरी बुझ्नु पर्यो। र अर्को कुरा म यहाँ बिचैमा अघि पुन्जीले पनि भन्नुभयो, उहाँले भनेकै जस्तो चाहिँ नि मन्त्रालय हामी नाटामा मिटिङ बसिरहँदाखेरिमा चाहिँ 81 चाहिँ एउटा मन्त्रालयले पठाएको विज्ञप्ति आयो। त्यो विज्ञप्तिमा चाहिँ के भनियो भनेदेखि यो अहिलेसम्म चाहिँ हामी मन्त्रालयलाई थाहा भएको छैन, यो कम्पनीमा लाने प्राइभेटाइजेसन गर्ने कुनै पनि केही थाहा छैन भन्ने जस्तो चाहिँ नि एउटा त्यस्तो चाहिँ नि चिठी आइसकेपछि हामी त्यही चाहिँ नि छलफलमा पनि ती कुराहरू चाहिँ राखेर यो त के अरे भागै रहन्छ भन्ने भयो र यो मन्त्रालयबाट चाहिँ आधिकारिक रूपमा आइसकेपछि मात्रै हाम्रो आफ्नो धारणा बनाउला भनेर हामी त्यो मिटिङबाट चाहिँ हिँड्यौँ। र त्यसपछि चाहिँ हामीले कम्पनी के अरे नेपाल एयरलाइन्सका प्राइभेट सेक्टरबाट चाहिँ जानुभएका बोर्डका साथीहरूलाई पनि उहाँहरू पनि प्राइभेट सेक्टरबाटै जानुभएको छ र हाम्रा मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले नाटामा बोलाएर छलफल गऱ्यौँ र उहाँहरूले पनि हामीलाई दिएको इन्फर्मेसन अनुसार त्यो जुन के अरे कम्पनी मोडालिटीमा लाने चाहिँ नि प्रबन्ध पत्र चाहिँ नि उहाँहरूले बनाउनु भएको छ। त्यसमा चाहिँ नि हेरियो, केही मात्रामा चाहिँ नि हामीले हेर्दाखेरिमा प्रपोजल त ठिकै छ, तर यहाँनिर चाहिँ नि उहाँले पुन्जीले भने जस्तै दुराशयले चाहिँ नि ल्याइएको हो कि भन्ने चाहिँ कहाँनिर हो भनेदेखि एउटा चाहिँ 2004 भनेको तपाईँको चाहिँ नि आजभन्दा 17 वर्ष अगाडि चाहिँ नि मूल्याङ्कन गरेको 84 अरबको चाहिँ नि प्रपर्टी आज घटेर 57 अरबमा कसरी आयो, एउटा क्वेसन त्यहाँनिर छ होइन। विवादको कुरो, मान्छेलाई शङ्का लाग्ने कुरो। र अर्को कुरो चाहिँ नि कर्मचारी साथीहरूले भने जस्तै यो प्राइभेट सेक्टरमा पनि पर्यटनका साथीहरूमा पनि एउटा शङ्का चाहिँ कहाँनिर आयो भने न कतै चाहिँ नि यो कुनै अदृश्य कम्पनीलाई चाहिँ नि जिम्मा लाउन खोजिया हो कि भन्ने चाहिँ नि यो आशंका भइसकेपछि अनि हामीले पनि अझ बढी चाहिँ नि यसमा जानकारी राख्नु पर्यो र यसको रियालिटी के हो भनेर चाहिँ नि खोज्दै जानु पर्यो भन्ने क्रममा हामीले चाहिँ के भन्यौँ भने श्वेतपत्र चाहिँ नि जारी गर्नुहोस्, कहाँनिर कुन ठाउँमा कति ठुलो खाडल परेको छ, कति घाटा भएको छ, कति नाफा भएको छ, कहाँ कुन प्रपर्टीको मूल्याङ्कन कति हो, जहाजको मूल्याङ्कन कति हो, ऋण तिर्नुपर्ने कति हो, त्यो चाहिँ नि सम्पूर्ण चाहिँ नि डिटेलमा आयो भनेदेखि अनि त्यसपछि साँच्चीकै यो कम्पनी मोडालिटीमा लान लागेर विदेशी एयरलाइन्सलाई चाहिँ रेपुटेड विदेशी एयरलाइन्सलाई भनेको छ उहाँहरूले, त्यसलाई चाहिँ नि म्यानेजमेन्टको जिम्मा दिन खोजिएको हो भने त्यो पनि आउनु पर्यो भन्ने कुरा हामीले राख्यौँ। त्यो राखिसकेपछि उहाँहरूले चाहिँ त्यो विषयमा चाहिँ हामीलाई जानकारी पनि दिनुभयो र दिनदिनै चाहिँ नि नयाँ कुराहरू आयो। र अब व्यक्तिगत रूपमा भन्दाखेरिमा डिम प्रकाश जी चाहिँ अब चार्टर्ड एकाउन्टेन्ट उहाँ के अरे पढे लेखेको मान्छे पनि उहाँले चाहिँ ल्याएको कुरा सही होला, तर जुन हिसाबले चाहिँ नि सिधै अर्थ मन्त्रालयमा पर्यटन मन्त्रालयमा चाहिँ नि दिनभरि छलफल गरे भन्ने हो, तर पर्यटन मन्त्रालयबाट विज्ञप्ति आयो यो विषयमा छलफलै भएको छैन भन्ने अनि सिधै चाहिँ नि अर्थ मन्त्रालयमा पुग्यो यो प्रपोजल। त्यस कारणले बजारमा चाहिँ नि बढी शङ्का भयो र मलाई जहाँसम्म लाग्छ कर्मचारी साथीहरूलाई पनि शङ्का चाहिँ नि यसरी बढेको भन्ने लाग्छ मलाई। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब जुन आन्दोलित कर्मचारीहरू रहेका छन् र निगमले पनि निजीकरणको जुन प्रस्तावलाई अगाडि लगेको छ यसले गर्दा निजी कम्पनीहरूलाई त फाइदा त हुने नै भयो। यसमा कर्मचारीहरूको अब मागलाई चाहिँ कसरी सम्बोधन गरेर अगाडि बढ्ने र निगमको घाटालाई चाहिँ कम गर्न के गर्नुपर्छ छोटकरीमा सुझाव दिनुहोस्। अब मैले त अब यहाँको पपुलर टेलिभिजन न्युज 24
यहाँको मार्फत चाहिँ म के भन्न चाहन्छु भने यो नयाँ सरकार आएछ, प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले नै इनिसिएटिभ लिनुपर्छ यो, किनभने राज्यको सम्पत्ति हो। र अर्को कुरा चाहिँ नयाँ मन्त्री आउने बित्तिकै यसलाई चाहिँ विशेष रूपमा चाहिँ प्रायोरिटीमा राखेर यो कम्पनी मोडालिटीमा जानुपर्छ। र कर्मचारी साथीहरूलाई मेरो विनम्र निवेदन छ, हामी पनि कम्युनिकेसन गर्न सक्छौँ, सल्लाह गर्न सक्छौँ र यहाँहरूले चाहिँ नेपाल एयरलाइन्सको म्यानेजमेन्टसँग मन्त्रालयसँग बसेर छलफल गर्नुहोस् र यदि त्यो चाहिँ राम्रो रहेछ भने यसलाई चाहिँ स्वागत गरेर लिएर जानुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र प्राइभेट सेक्टरका हामी सम्पूर्ण पर्यटन व्यवसायीका छाता सङ्गठनले यो कम्पनी मोडालिटीमा लाने कुरामा स्वागत गर्छौँ र यो भित्रको सबै चाहिँ प्लानिङ र चाहिँ व्यवस्था सबै कुरा नसकिकन, इन्फर्मेसन नआइसकिकन हामीले चाहिँ नि आधिकारिक रूपमा चाहिँ यो के अरे ठिक बेठिक भन्न चाहिँ सक्दैनौँ। यतिखेर हामीसँग फेरि पनि देवेन्द्र सर जोडिसक्नु भएको छ। देवेन्द्र सर, हामीलाई सुनिरहनु भएको छ? जसरी कर्मचारीहरू आन्दोलित रहेका छन्, मुख्य मागहरू चाहिँ के रहेका छन् तपाईँले छोटकरीमा भनिदिनुहोस् न। अनि निजी क्षेत्रसँग पनि सहकार्य भइरहेको छ, निजीकरण गर्ने भइरहेको छ र यसको सहकार्य चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ? निजीकरण गर्ने विषयमा एकदम आफैमा विवादित कुरा भयो। यसमा नेपाल एयरलाइन्सको एउटा सरकारी स्वामित्वमा भएकोलाई निजीकरण केका लागि गर्नु पर्यो भन्ने कुरा आयो। सरकारी स्वामित्वमै रहँदाखेरि फाइदा हुन नसक्ने यी कर्मचारी होला नि त काम गर्ने, काम गर्ने संयन्त्र त यही होला, प्राइभेट भयो पनि जुनसुकै संयन्त्रमा गए पनि काम गर्ने त यही फ्रेमले काम गर्ने हो नि त। यो फ्रेमले सरकारी स्वामित्व हुँदासम्म काम गर्न नसक्ने, अनि निजीकरण अथवा प्राइभेटाइज भइसकेपछि कम्पनीकरण गरिसकेपछि काम गर्न सक्ने भन्ने कुरा यो के कुरा हो, यो मैले बुझ्न सकिरहेको छु वास्तवमा, होइन? यहाँ नेपाल एयरलाइन्सको कर्मचारीले प्राइभेटमा गइसकेपछि काम गर्न सक्दैन, यहाँ उनीहरू काम गर्न नसक्यो भन्ने त होइन। यो बिचमा छलफलको प्रक्रिया तपाईँहरूको कहाँ पुगिसकेको छ र मुख्य तपाईँहरूका माग चाहिँ के हुन् त? हाम्रो माग चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ बद्धितपूर्ण ढङ्गले चाहिँ जुन चाहिँ डकुमेन्ट बनाएर माथि लियो, यो डकुमेन्ट बनाउने मान्छे व्यक्ति नै एकदमै बदनियत राखेर जाने खालको व्यक्ति भयो। त्यसले गर्दा उसले मार्ग प्रशस्त गरिदिनु पर्यो। कर्मचारीसँग फर्केर आउने चाहिँ उहाँको स्थिति रहेन अब, किनकि यति धेरै आन्दोलन भइसकेर उहाँले गाली गुलोजदेखि नेपाल एयरलाइन्सलाई मात्र होइन नेपाल सरकारलाई समाज चाहिँ गाली गुलोज गर्ने स्थिति चाहिँ सिर्जना गर्नुभयो उहाँले। त्यो कारणले गर्दा उहाँ फर्केर आउन सक्ने वातावरण छैन जस्तो लाग्छ मलाई चाहिँ। अर्को कुरा के छ भनेर संवाद त कहीँ कसैले त सम्बोधन गर्नु पर्यो नि त। आन्दोलनकारीहरू चाहिँ अहिले यहाँ आन्दोलनरत यो सबै कर्मचारीहरू त निगम विरोधी अथवा निगमलाई चाहिँ तसनस पार्नलाई लाग्ने त होइन होला। निगमलाई माथि लैजाउँ केही गरौँ भन्ने खालका कर्मचारी पनि छन् नि त यहाँनिर, होइन? उहाँले चाहिँ भने जस्तो चोर हुन् फटाउन्, हाम्रो एमडीले चाहिँ मिडियामा गएर भने जस्तो त छैन भित्र। यो आन्दोलन सम्बोधन कसरी त गर्नु पर्यो नि त, कसले सम्बोधन गर्ने? उहाँ चाहिँ अगाडि फेस टु फेस आउन नचाहने, भागेर हिँड्ने, अनि मन्त्रालयले चाहिँ हाम्रो यो विषयमा कुनै छलफलै भएको छैन, यो विषयमा हाम्रो म्याटरै छैन, त्यही भएर हामी सम्बोधन गर्दैनौँ भन्ने खालका चाहिँ अभिव्यक्तिहरू दिने। भनेपछि हामीले अब वेट एन्ड सीको स्थिति कहाँनिर छ भन्दाखेरि अब मन्त्रालय कसैले सम्हालेपछि त्यसपछि त्यहाँ चाहिँ वार्ता भएर यो चाहिँ टुङ्गिन्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद। दर्शकवृन्द, आज हामी कार्यक्रम इस्यु अफ द डेमा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभलका अध्यक्ष अच्युत गुरागाई, त्यस्तै नेपाल वायु सेवा निगम कर्मचारी सङ्घका उपाध्यक्ष देवेन्द्र पुनसँग नेपाल वायु सेवा निगमभित्र देखिएको विवाद निजीकरणको विषयमा छलफल गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।